Yeah.
You think from your heart.
मान्छेले हृदयमा आफूलाई जे विचार गर्छ त्यही हो, टाउकोले विचार गर्छ भने वी थिंक फ्रॉम आवर हार्ट, वी थिंक फ्रॉम आवर हार्ट, मुटुले सोच्छु भन्नुहोस् त, मुटुले सोच्छ क्रिश्चियनहरू चाहिँ अब मुटुले सोच्नुहोस् टाउकोले होइन, केले सोच्नु पर्छ मुटुले सोच्नुहोस्, चर्चमा दशमांश देऊ, दशमांश देऊ, टाइम देऊ, किनभने यहाँ माया, यहाँ विश्वासीको नि माया जगाउनु थाल्यो भने नि मान्छेले जे पनि गर्छ, टाइट मात्रै के ज्यानै दिन्छ, हाम्रो ग्यान्टो बिग्दैन भाइ थियो पुरा गोटे खान्थ्यो, तिमीले गर्लफ्रेन्ड बनाएछ त्यस्तो केटा छ क्या छिटो केटी पटिन्छ है, गर्लफ्रेन्ड बनाएछ, गर्लफ्रेन्डको बर्थडे आयो त्यसको, बिचरा के गर्नु गर्नु पैसा छैन टेबी त हो, तर पनि त्यो केटा यति भयङ्कर माया गरेछ क्या, यति बेसी माया रहेछ त्यसकोमा, केटी केटी दिनु पऱ्यो आएको कि, किन म त्यो केटीलाई के गराइसकेको छ, घरको ग्यासको सिलिन्डर लगेर बेचेछ, अनि त्यो केटीलाई गिफ्ट किन्दैछ, कस्तो है त्यो केटी आँखाभरि हाँसी भएको थियो, सिलिन्डर बेच्यो पछि चाल पाएर क्या टेन प्रोमा आयो दुईजनै प्रोमा बाँच्यो, त्यस बेला त्यो केटाले चाहिँ स्टेजमा चढेर टेस्टमरी भन्यो, मैले जो हो रोहित त्यसरी बोल्छु त्यो भाइ, रोहित म जस्तो नि हो माया गरौँ मलाई मैले हो माया पनि हो त्यस्तो भनिदिएको नि, आमाले जा ग्यास भर्नु भयो हुन्छ भने क्या आमाले 500 रुपियाँ दियो हो, सर्ट गोजमा हालेँ ग्यासको सिलिन्डर लग्यो हो, टाको दुइटा मिलाएर त 1500 भयो क्या, 1500 नि हो, मैले दामी पर्फ्युम किनेर थिएँ नि उसलाई, फेरि केटी आँखा भरि हाँस्छ त्यस्तो गरेको मलाई के माया गरेर पागलै हुन्छ फेरि बुझ्न सकिन्न, हजुर बुझ्दै हुनुहुन्छ माया ल त बुझ्नुहुन्छ नि माया बुझ्दै हुनुहुन्छ हजुर के बुझ्नु भएको छैन, यीशुलाई माया गर्ने मान्छे अब चर्चले युरोपको चर्चले नि यीशुलाई यहाँबाट माया गर्छ, आमेन यहाँबाट माया गर्छ, आमेन आमेन यहाँबाट कति बज्यो ओके एकछिन हामी वर्सिपमा जानेछौँ त्यसपछि हामी परमेश्वर वर्सिपै सही छैन